का सृष्टिकर्ता सर्वशक्तिमान पिता परमेश्वर पितालाई करोडौं करोडौं धन्यवाद गर्दछु यसको मसीहको नाममा र हामी सम्पूर्ण हो नभई यस नेपालको मात्र नभई देश विदेशमा पनि परमेश्वर पिताको सत्य वचन गएर हरेकलाई उद्धार गरेर सत्य मार्गमा हिँडाउनु हुने हामी सम्पूर्णको अग्रज भएका सर्वजन सुशीला म्याम हजुरलाई पनि म हृदयदेखि सम्मान गर्दै सुझुगाएर नमन गर्न चाहन्छु र सम्पूर्ण हरेक शाखा शाखामा हरेक गाउँमा हरेक देशमा हरेक टोलमा परमेश्वरको सत्य वचन लिएर हरेकलाई निस्वार्थ भावनाले उद्धार गर्नुहुने सम्पूर्ण अग्रजनहरू र निराजनहरूलाई म एकमुष्टमा नमस्कार गर्दै श्री जुगाएर नमन गर्न चाहन्छु र सम्पूर्ण परमेश्वर पिताको आदि पवित्र सन्तानहरू आज परमेश्वर पिताको महिमाको लागि सत्य वचन खानको लागि आउनुहुने सम्पूर्ण परमेश्वरको पवित्र सन्तानहरूलाई पनि म हृदयदेखि सम्मान गर्दै श्री जुगाएर नमन गर्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्दछु यीशु मसीहको नाममा र सबैभन्दा मेरो ठुलो गवाई त परमेश्वर पिता पाउनु नै मेरो लागि सबैभन्दा ठुलो गवाई हो। त्यस पछाडिको गवाई मैले सबैभन्दा सत्यको सही मार्गमा डोराउनु हुने अग्रज अग्रजनहरू म्याडमजी पाउनु नै मेरो लागि सबैभन्दा ठुलो गवाई हो र ईश्वरलाई धन्यवाद गर्दछु यीशु मसीहको नाममा। र मेरो गवाई भन्नुपर्दा सांसारिकमा हुँदा म एकदमै दुःखमा थिएँ कष्टमा थिएँ दलदलमा थिएँ थिचोमिचोमा थिएँ र दोस्रो वाला आत्माले मलाई रोग मात्र होइन सुखमा ल्याएर घर परिवारमा अशान्ति बनाएर झैझगडा बनाएर हरेक आफ्नो आफन्तबाट टाढा बनाएर एकदमै तुच्छमा हिँडे ढाकमा राखेको थियो र आज ईश्वर पाएँ र ईश्वर पाएर आज सम्पूर्ण रोग पनि यीशु मसीहको नाममा हटाएर परमेश्वर पिताले पवित्र राख्नु भएको छ र घर परिवारलाई पनि एकदमै मेलमिलाप गराएर राख्नु भएको छ र आफ्नो आफन्तहरू सम्पूर्णले आज एकदमै प्रेमको भाव बढाउनु भएको छ। त्यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्दछु यीशु मसीहको नाममा। र मेरो पहिला सांसारिकमा हुँदा मेरो रोग भन्नुपर्दा आइसको रोग थियो र पाठीघरको रोग थियो र डिप्रेसनको रोग थियो त्यो रोगले पनि दुष्ट शैतानले सताइरहेको थियो। त्यसपछि फेरि मेरो आफ्नै घर पनि जडेर मलाई खरानी बनाएको थियो दुष्ट शैतानले र मैले आफ्नो परिवारलाई बिहान के खाऊ बेलुका के खाऊ एकदमै धाउधाउ हुन्थ्यो दुःखमा थिएँ कष्टमा थिएँ। दुष्ट शैतानले हरेक घरमा भएका हरेक चिज वस्तुहरू पनि लगेर एकदमै बाटोमा मागेर खाने यो त्यो स्थितिमा पुर्याएको थियो त्यो दुष्टले। तर आज परमेश्वर पिताले मलाई उच्चमा राखेर एकदमै उन्नति प्रगति दिएर सम्पूर्ण आशीर्वाद दिएर राख्नुभएको छ। परमेश्वर पितालाई धन्यवाद गर्छु यीशु मसीहको नाममा। गवाई त कति छ हैन परमेश्वर पिता पाउनु नै गवाई हो र जिन्दगीले गवाई बनाइदिनु भएको छ। हरेक पाइला पाइलामा ईश्वर पिताले गवाई दिनुभएको छ। यस्तो महान ईश्वर पाएका छौँ हामीले। हिजोको दिनमा कति दुःख कष्ट गरेर खोलामा नालामा हरेक ठाउँमा त्यसमा लाग्न पुगेको थियो तर आज ईश्वरले हामीलाई केही गर्नु पर्दैन सिर्फ विश्वास गर र धैर्य गर र तिमीहरूले मलाई पुकार म हरेक कुराहरू तिमीलाई दिन्छु भनेर वचनमा भन्नुभएको छ। त्यसै गरी आज ईश्वरले मलाई सबै कुराहरू ईश्वरले दिनुभएको छ। हिजोको दिनमा दाँती खाऊ बेकाटी खाऊ सन्डा राखेपछि दाँती खाऊ तर आज ईश्वरले यस्तो यस्तो ठाउँमा हैन महिमाको लागि हरेक ठाउँ ठाउँमा जुरेर लाने योग्यको ईश्वरले बनाउनु भएको छ। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीहको नाममा। र मेरो जीवनको गवाई त धेरै थियो हैन भन्न धेरै मन थियो समय पनि छोटो छ म आफ्नै शाखाको गवाई भन्नेछु र रामबजार शाखामा पनि ठुला ठुला गवाईहरू परमेश्वर पिताले आज प्रकट गर्नुभएको छ। म यसरी मार्ग भजन मण्डलमा अब तपाईँको सम्म 5 महिना मात्र भएको छ तर यति धेरै ठुलो ठुलो गवाई ईश्वरले दिनुभएको छ। एकदमै सत्य वचन पाएको छ हामीले परमेश्वर पिताले हामीलाई यति राम्रो राम्रो अग्रजनहरू दिनुभएको छ र यति ठुलो यति राम्रो राम्रो अग्रज पाउन हामी त एकदमै सौभाग्यवान। हिजोको दिन कस्तो ठाउँमा जाँदा कसरी वचन पाइएला कहाँ जाँदा होला भनेर तडपिएर हिँडेका थियौँ तर आज ईश्वरले एकदमै असल एकदमै दयालु र प्रेमिलो अग्रजहरू हामीलाई र मलाई मेरो साथीलाई पनि चुन्नुभयो त ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा। आज मेरो धर्मदर शाखामा पनि एउटा बिरामी विशेष बाबा हुनुहुन्थ्यो उहाँ पनि हस्पिटलमा मणिपाल हस्पिटलमा भर्ना भई बस्नुभएको थियो। एक महिना हस्पिटलमा बस्नुभएको थियो। त्यस पछाडि हस्पिटलबाट निकाल्नुभयो र 3-4 दिनसम्म घरै बस्नुभएको थियो। उहाँको श्रीमतीले उहाँलाई प्रार्थना गर्दै अनि भाषा गर्दै राख्नुभएको थियो तर एक दिन अचानक मङ्गलबारको दिन फागुनको 10 गते उहाँ चाहिँ डेढुनु भएछ है डेढुनु भएछ त्यसपछि भाग श्रीमतीले मलाई फोन गर्नु भयो दाइ त के भयो आवाज पनि छैन केही पनि छैन छिट्टा आउनुस् न भनेर बोलाउनु भयो र म बिहानै गएर हेर्दा र दाइ हुनुहुन्थेन है दाइ हुनुहुन्थेन त्यसपछि मैले परमेश्वर पिता तपाईले वचनमै भन्नु भएको छ मरेकालाई जीवित पारा रोगहरु निको पारा दुष्ट आत्माहरु धमाउ भनेर तपाईले वचनमै भन्नु भएको छ पिता र यो संसारमा हरेक सन्तानहरुको ठूला ठूला गवाईहरु भएको छ मरेकालाई पनि जीवित पार्नु भएको छ पिता लाजमा नपार्नुस् है यहाँ सांसारिकहरु पनि हुनुहुन्छ लाजमा नपार्नुस् उनीहरुको अगाडि यो चमत्कारको काम गरेर देखाउनुस् र हजुरको महिमा बढाउनुस् पिता भनेर मैले ईश्वरमा विश्वास गरेर मृत्यु भएको छोराको टाउकोमा हात राखेर मैले परमेश्वर पितालाई अगाडि राखेर हामीले भाषाद्वारा हट्दै चल्दै गरेको 10 मिनेटमै उहाँको आवाज आयो केन्द्रमा जाँदै थियो मलाई मार्को दिन अनि केन्द्रमा गइसकेपछि केन्द्रमा पनि काठमाडौँको ठुलो ठुलो गवाईहरू मृत्यु भएर बाँचेका गवाईहरू आएको थियो त्यस गवाईलाई पनि मैले ग्रहण गरेँ पिता यस्तो चमत्कारीको काम गर्नुभएको छ भने महाविश्वासी दाइलाई पनि तपाईले एकदमै भरचङ्ग बनाएर हिँड्न सक्ने बनाइसक्नुभयो भन्दै प्रार्थना गर्दै बसेको थिएँ र महिना सकेर घर फर्केर आउँदा फेरि मैले त्यही विश्वासी दिदीलाई फोन गरेर सोधेँ दाइलाई कस्तो भएको छ भनेर सोध्दाखेरि हजुरले सँगै गरेर गएपछि त उठेर हिँड्नु भयो दाइ त भन्नुभयो असम्भव हुने केही छैन संसारको लागि असम्भव त ईश्वरको लागि हरेक कुरा सम्भव छ त ईश्वरमै विश्वास गर्नुहोस् सम्पूर्ण कुराहरू ईश्वरले गरेर देखाउनुहुन्छ है ईश्वरलाई धन्यवाद छ ईश्वरमा शिवनामा र परमेश्वर पिताले दिनुभएका अनगिन्ती गवाईहरू पोखरा साखरा मजमा पनि धेरै छन् र समयलाई पनि हेर्नु पर्यो त्यसकारण यति मात्र भन्दै म यो गवाई मेरो शाखाको गवाई र मेरो व्यक्तिगत गवाई हजुर सम्पूर्णलाई दबाई मिलिसक्यो र हजुरको गवाईले पनि मलाई दबाई मिलिसक्यो भन्दै परमात्मा परमेश्वर पितालाई हृदयदेखि नै लाखौं करोडौं धन्यवाद दिन्छु ईश्वरमा हजुरको हातमा हस्तान्तरण गर्दै यो गवाई यहाँको लागि स्वीकार गर्नुहोस् तयारी अवस्थाको लागि हामीलाई अत्यन्तै हरेक क्षेत्रमा चाहिँ चाहे राजनीतिक पाटोमा होस् चाहे सामाजिक पाटोमा होस् चाहे आर्थिक पाटोमा होस् हामीलाई एकदमै समाजको यो धारमा बसेर सहयोग गर्दै आउनुभएका समाजसेवी हुनुहुन्छ राजकुमार दङ्गालजी हुनुहुन्छ रामकुमार दङ्गाल सरजी हुनुहुन्छ त्यसपछि भवाईपछिको एकदमै छोटो शुभकामना मन्तव्यको लागि पनि तयारी भएर बसेको हुनुको लागि पनि म विनम्र अनुरोध गर्दै अहिलेको लागि यो भवाई यहाँको समाज छ।